नमस्कार, म झाङजिन हुँ। सन् 1991 मा सर्वशक्तिमान परमेश्वर देखा परेर काम र सत्यता व्यक्त गर्न थाल्नु भएको 30 वर्ष भइसकेछ। उहाँले वचन देहमा देखा पर्नुहुन्छ, अर्थात् व्यक्त गर्नुभएको वचनहरू अनलाइन छन्। उहाँले ठुलो ज्योति जस्तै पूर्वबाट पश्चिममा चम्केर सम्पूर्ण विश्वलाई हल्लाउनु भएको छ। सत्यतालाई प्रेम गर्ने सबै सम्प्रदायका मानिसहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्यता पवित्र आत्माले बोल्नुभएका हुन् भन्ने देखेका छन्। तिनीहरूले परमेश्वरको आवाज सुनेपछि सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेका छन्। तिनीहरू परमेश्वर सामु लगिएका छन् र भोजमा शरीक हुँदै दैनिक परमेश्वरका ताजा वचनहरू खाने र पिउने जीवित पानीको भरण पोषण प्राप्त गर्ने गर्छन्। तिनीहरूको हृदय झन् तेजिलो हुन्छन् र उनीहरूले धेरै सत्यता जानेका छन्। तिनीहरूसँग परमेश्वरको व्यक्तिगत अगुवाई छ। तिनीहरूका भ्रष्ट स्वभाव परमेश्वरको न्यायद्वारा शुद्ध र परिवर्तन हुँदैछन् र तिनीहरूसँग सुन्दर गवाहीहरू छन्। तिनीहरू परमेश्वरद्वारा विपत्ति अघि विजेता बनाइएका पहिलो फल बनेका छन् र परमेश्वरको आशिषहरू प्राप्त गरेका छन्। आज सर्वशक्तिमान परमेश्वरको मण्डली वर्षापछि निस्किने पालुवाहरू जस्तै सबै देशमा देखा परिरहेका छन् र परमेश्वरले चुनेका मानिसहरूले राज्यको सुसमाचार फैलाउन र उहाँको गवाही दिन लागि परेका छन्। उहाँको आखिरी दिनहरूको कार्य सबै देश र धर्मका मानिसहरूले स्वीकारिरहेका छन्। राज्यको यो सुसमाचार रोक्न नसक्ने वेगमा फैलिरहेको छ। यसले बाइबलका यी अगमबाणीहरू पूरा गरेका छन्। अनि आखिरी दिनहरूमा यस्तो हुनेछ कि यहोवाको भवन भएको पर्वतहरूको टुप्पोमा स्थापित गरिनेछ र पहाडहरूमाथि उठाइनेछ र सबै जातिहरू यसतर्फ आउनेछन्। किनभने जसरी बिजुली पूर्वबाट चम्किन्छ र पश्चिमतिर पनि चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। तैपनि धेरै विश्वासीहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढी विश्वस्त भएर ती सबै सत्य हुन् भनी स्वीकारे पनि सर्वशक्तिमान परमेश्वर साधारण व्यक्ति जस्तो देखिनु हुने भएकोले र उहाँ बादलमा आउनुभएका प्रभु येशू नहुनु भएकोले उहाँलाई स्वीकार्ने आँट गर्दैनन्। कतिपय त बाइबलका अक्षरहरूमा नै टाँसिरहन्छन्। यो बाइबलको पद येशू ख्रिस्ट हिजो र आज अनि सधैँ उस्तै हुनुहुन्छलाई प्रभु येशूको नाम परिवर्तन हुने छैन भन्ने अर्थमा बुझ्छन्। बाइबलमा सर्वशक्तिमान परमेश्वर भन्ने नाम उल्लेख नगरिएको देखेर उहाँलाई स्वीकार गर्दैनन्। तिनीहरू भन्छन्, यदि तिनीहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू मात्रै पढे अनि येशूको प्रार्थना गर्न छोडे भने त्यो प्रभु येशूप्रति धोका हुनेछ। प्रभु माथिको लामो विश्वास र अनुग्रह प्राप्त गरेपछि उहाँलाई धोका दिन सक्दैनन्। तिनको तर्क यस्तो छ र तिनीहरूले सर्वशक्तिमान परमेश्वरका विश्वासीहरूलाई प्रभु येशूका धोकेबाज अनि विश्वास त्यागीको दोष दिन्छन्। धेरैले साँचो मार्गको अनुसन्धान गर्दैनन् र तिनीहरूले उहाँका वचनहरू सत्यता हो भनेर स्वीकारे पनि उहाँलाई अझै स्वीकार गर्दैनन्। परिणाम स्वरूप आफ्नो जीवनमा विपत्तिहरू निम्त्याउँछन्। यो साँच्चै दुःखद मूर्खता र अज्ञानता हो। यसले बाइबलको अर्को कुरालाई पूरा गर्छ, मूर्खहरू बुद्धिको चाहनामा मर्छन्, मेरा मानिस अज्ञानले नष्ट भएका छन्। सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नु प्रभु येशूलाई धोका दिनु हो त? यसको बारे संगति गरौँ। धेरैले उहाँलाई स्वीकार्नु प्रभुप्रति घात भन्ने ठान्छन्। यो समस्या हल गर्ने तरिका के हो? हामीले उहाँहरूको नाम फरक छ भन्ने मात्र तर्क नगरी उहाँहरू एउटै आत्मा र काम गर्ने उही परमेश्वर हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। व्यवस्थाको युगमा यहोवा परमेश्वर र अनुग्रहको युगमा प्रभु येशू काम गर्नुहुन्थ्यो। हामी देख्न सक्छौं परमेश्वरको नाम परिवर्तन भएर यहोवाबाट येशू भयो।
तर के प्रभु येशू र यहोवा एकै परमेश्वर होइन भन्न सकिन्छ? के प्रभु येशूमा विश्वास गर्नु यहोवा परमेश्वरलाई घात भन्न सकिन्छ? सकिँदैन। तर यहुदी धर्मका धेरैले उहाँलाई स्वीकार्न मानेनन्, किनकि त्यसो गर्नु यहोवालाई धोका दिनु हो भने, र उहाँलाई क्रुसमा टाङ्न पनि सहयोग गरे। किन त्यस्तो भयो? किनभने तिनीहरूले प्रभु येशू नै देहमा देखा पर्नु भएको यहोवाको आत्मा भन्ने चाल पाएनन्। उहाँको नाम फरक भए पनि प्रभु येशू र यहोवा एउटै आत्मा र परमेश्वर हुनुहुन्थ्यो। बाइबलमा फिलिपले प्रभु येशूलाई यसो भनेको एउटा राम्रो कथा छ। प्रभु, हामीलाई पिता देखाउनुहोस् र यो पर्याप्त हुन्छ। येशूले भन्नुभयो, फिलिप, म तिमीसँग लामो समयदेखि छु, तापनि तिमीले मलाई चिनेका रहेनछौ। जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। अनि हामीलाई पिता देखाइदिनुहोस् भनेर तिमीले कसरी भन्न सक्छौ? के म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने तिमी विश्वास गर्दैनौ? मैले तिमीहरूलाई भनेका वचनहरू मेरा आफ्नै होइनन्, तर ममा वास गर्नुहुने पिताका हुन्। उहाँले नै काम गर्नुहुन्छ। प्रभु येशूका वचनहरू स्पष्ट थिए। उहाँ र यहोवा एउटै परमेश्वर हुनुहुन्थ्यो र आत्मा यहोवाकै हुनुहुन्थ्यो। प्रभु येशू एउटा साँचो परमेश्वर यहोवा परमेश्वरको रूप हुनुहुन्थ्यो। त्यसकारण प्रभु येशूमा विश्वास गर्नु यहोवा परमेश्वरलाई धोका नभई यहोवामा समर्पित हुनु थियो। यो परमेश्वरको इच्छा अनुरूप थियो। यदि आफ्नो विश्वास बाइबलका अक्षरहरूमा नै टाँसिरहनुहुन्छ, आत्मा र उहाँको कामलाई बुझ्नुहुन्न भने तपाईले परमेश्वरलाई विरोध गर्ने सम्भावना हुन्छ र तपाईले उहाँलाई धोका दिन सक्नुहुन्छ, जसका परिणामहरू अकल्पनीय छन्। प्रभुले देखापरी काम गर्दा यहुदीहरूले उहाँलाई स्वीकारेनन्। के त्यो यहोवा परमेश्वरलाई धोका दिनु थिएन? तिनीहरूको कामको सार धोका हो। त्यसैले परमेश्वरले इजरायलीलाई श्राप दिनुभयो। साथै धेरै पहिले प्रभु येशू देखा पर्नुभन्दा अघि उहाँको बारेमा यस्तो बाइबलीय अगमवाणी थियो, हेर, एकजना कन्याको गर्भमा बालक बस्नेछ र तिनको नाम इम्मानुएल राखिनेछ। तर जब आउनुभयो उहाँलाई इम्मानुएल भनिएन, येशू भनियो। यहुदीहरूले कठोरताका साथ धर्मशास्त्रलाई मान्थे र परमेश्वरको नयाँ नाम नमिलेकोले प्रभुलाई नकार्न र दोष दिन सक्दो गरे। प्रभु येशूका शिक्षाहरूमा जति अख्तियार र शक्ति भए पनि तिनीहरूले स्वीकारेनन् र अन्तिममा उहाँलाई क्रुसमा टाँगेर जघन्य पाप गरे र परमेश्वरद्वारा दण्डित भए। यो साँच्चै नै गहन पाठ हो। त्यसैले प्रभुलाई स्वागत गर्ने सम्बन्धमा के धर्मशास्त्रलाई शाब्दिक रूपमा मान्ने र प्रभु येशूको नाममा लागिरहन हुन्छ? यसरी हामी सहजै परमेश्वरलाई इन्कार गर्न र दोष दिन सक्छौं। यो धेरै विश्वासीहरूले बुझेका हुँदैनन्। त्यसैले तिनीहरूले बाइबलका अक्षरहरू र येशूको नाम पक्रिरहन्छन् र साँचो मार्गको अनुसन्धानमा प्रश्न गरिरहन्छन्, के सर्वशक्तिमान परमेश्वर नामको बाइबलीय आधार छ? यदि बाइबलमा छैन भने म उहाँलाई स्वीकार्दिन। यदि तपाईँ पनि त्यस्तै भन्नुहुन्छ भने किन प्रभु येशूमा विश्वास गर्नुहुन्छ? किनभने उहाँको नाम त पुरानो करारमा छैन। के त्यो विरोधाभासपूर्ण छैन? धेरैले बाइबललाई प्रष्ट बुझेका हुँदैनन्, तर अन्धाधुन्ध धर्मशास्त्रका शाब्दिक अर्थ र नियममा नै लागिरहन्छन्। तिनीहरूले प्रार्थना गर्दैनन्, परमेश्वरका वचनहरूमा सत्यता वा पवित्र आत्माको पुष्टिकरण खोज्दैनन् र यसले अन्ततः तिनीहरूलाई नाश गर्छ। वास्तवमा परमेश्वरको नाम आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वर हुनेछ भनेर बाइबलमा अगमवाणी दिइएका छन्। अनि अन्य जातिहरूले तेरो धार्मिकता देख्नेछन् र सबै राजाहरूले तेरो महिमा देख्नेछन् र तँलाई यहोवाको मुखले दिनुहुने नयाँ नाउँद्वारा बोलाइनेछ। जसले जित्छ उसलाई मैले मेरा परमेश्वरको मन्दिरको खम्बा बनाउनेछु
र ऊ त्यस उपरान्त बाहिर जाने छैन। र म उसमा मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरको सहरको नाउँ लेख्नेछु, जुन चाहिँ स्वर्गका मेरो परमेश्वरबाट तल आउने नयाँ यरुशलेम हो। र म उसमा मेरो नयाँ नाउँ लेख्नेछु। म अल्फा र ओमेगा, सुरु र अन्त हुँ, जो छ, जो थियो र जो हुन आउनेछ, सर्वशक्तिमान हुँ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, जे छन् र थिए र आउने छन्, हामी तपाईलाई धन्यवाद दिन्छौँ, किनभने तपाईले आफ्नो महान शक्ति लिनुभएको छ र शासन गर्नुभएको छ। अनि मैले ठुलो भीडको जस्तो आवाज र धेरै पानीको जस्तो आवाज र शक्तिशाली गर्जनको जस्तो आवाज सुने, जसले भनिरहेको थियो, हल्लेलुया, किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरले शासन गर्नुहुन्छ। तपाईले प्रकाश 4:8, 16:7 र अरू पदहरू हेर्न सक्नुहुन्छ। यी खण्डहरूले आखिरी दिनहरूमा परमेश्वरको नयाँ नाम सर्वशक्तिमान अर्थात् सर्वशक्तिमान परमेश्वर हुनेछ भनेर अगमवाणी गरेका छन्। आखिरी दिनहरूमा परमेश्वरले सर्वशक्तिमान परमेश्वरको नाममा काम गर्नुहुनेछ र यो योजना उहाँले पहिले बनाउनु भएको हो। सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्नेहरूले प्रभुको आवाज सुनेका छन् र उहाँ नै फर्कनु भएका प्रभु येशू भनेर चिनेका छन्। तिनीहरूले प्रभुलाई स्वागत गरेका, उहाँको सिंहासनको अघि लगिएका र थुमाको विवाह भोजमा सरिक छन्। तिनीहरू साँचो विश्वासी भएका मानिसहरू हुन्। तिनीहरूले अन्ततः प्रभुलाई प्राप्त गरेका छन्। प्रभुलाई स्वागत गर्न असफलहरूको विश्वास हराउनेछ। तिनीहरूले प्रभुलाई गुमाउनेछन्। येशूको नाममा लागिरहनेहरूले प्रभु आउनुहुँदा उहाँको आवाज चिन्दैनन्। सर्वशक्तिमान परमेश्वरलाई देखा परी काम गर्नुहुने प्रभु येशूको आत्मा भनेर स्वीकार्दैनन्। प्रभु येशूको आगमनलाई नस्वीकारी उहाँलाई नचिनी प्रभुमा विश्वास गर्छन्। त्यो प्रभुको प्रतिरोध हो र तिनीहरूले नै प्रभु येशूलाई धोका दिइरहेका छन्। प्रभुलाई धोका दिनु भनेको उहाँलाई नचिनिकन विश्वास गर्नु हो। स्पष्ट भयो, होइन त? त्यसो भए किन परमेश्वरको नाम परिवर्तन भई हरेक युगमा नयाँ नाम लिनुहुन्छ? सत्यको रहस्य यसभित्र छ। यसलाई स्पष्ट पार्न हामी सर्वशक्तिमान परमेश्वरका वचनहरू हेरौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वर हरेक पल्ट पृथ्वीमा आउनुहुँदा उहाँले आफ्नो नाउँ, उहाँको लिङ्ग, उहाँको स्वरूप र उहाँको काम बदल्नुहुन्छ। उहाँले आफ्नो काम दोहोर्याउनुहुन्न। उहाँ त्यो परमेश्वर हुनुहुन्छ जो सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न। जब उहाँ पहिले आउनुभयो उहाँलाई येशू भनियो। उहाँ यसपटक फेरि आउनुहुँदा के उहाँलाई अझै येशू भन्न सकिन्छ? पहिले जब उहाँ आउनुभयो उहाँ पुरुष हुनुहुन्थ्यो। के उहाँ यसपटक फेरि पुरुष हुन सक्नुहुन्छ? अनुग्रहको युगमा उहाँको काम क्रुसमा टाँगिनु थियो। जब उहाँ फेरि आउनुहुनेछ के उहाँले अझै पनि मानव जातिलाई पापबाट छुटकारा दिन सक्नुहुन्छ? के उहाँलाई फेरि क्रुसमा टाँग्न सकिन्छ? के त्यो उहाँको कामलाई दोहोर्याउनु जस्तो हुँदैन र? के तँलाई थाहा छैन? परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न। केही मानिसहरू छन् जसले परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भनी भन्छन्। यो सही हो, तर त्यसले परमेश्वरको स्वभाव र उहाँको सारको अपरिवर्तनीयतालाई बुझाउँछ। उहाँको नाउँ र काममा हुने परिवर्तनले उहाँको सार परिवर्तन भएको बुझाउँदैन। अर्को शब्दमा भन्नुपर्दा परमेश्वर सधैँ नै परमेश्वर नै हुनुहुनेछ र यो कहिले परिवर्तन हुने छैन। यदि तँ परमेश्वरको काम अपरिवर्तनीय छ भनी भन्छस् भने के उहाँले आफ्नो 6000 वर्षको प्रबन्ध योजना पूरा गर्न सक्नुहुन्छ? तँ परमेश्वर सदा सर्वदा अपरिवर्तनीय हुनुहुन्छ भन्ने मात्र जान्दछस्, तर के तँ परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न भनी जान्दछस्? यदि परमेश्वरको काम अपरिवर्तनीय छ भने
के उहाँले मानव जातिलाई डोर्याएर आजको दिनसम्म ल्याउन सक्नुहुने थियो? यदि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भने उहाँले किन पहिले नै 2 युगको काम गरिसक्नुभयो? अनि यसैले परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पुरानो हुनुहुन्न भन्ने शब्दहरूले उहाँको कामलाई बुझाउँछ। अनि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्ने शब्दहरूले परमेश्वरमा अन्तर्निहित रूपमा के छ र को हुनुहुन्छ भन्ने बुझाउँछ। जेसुकै होस्, तैले 6000 वर्षको कामलाई एक मात्र बिन्दुमा कब्जा गर्न सक्दैनस् वा त्यसलाई मृत शब्दहरूमा सीमित गर्न सक्दैनस्। त्यसो गर्नु मानिसको मूर्खता हो। परमेश्वर मानिसले कल्पना गरे जस्तो सरल हुनुहुन्न र उहाँको काम कुनै एक युगमा रहिरहन सक्दैन। उदाहरणका लागि, यहोवाले सधैँ परमेश्वरको नाउँलाई जनाउन सक्दैन। परमेश्वरले येशूको नाउँमा पनि आफ्नो काम गर्न सक्नुहुन्छ। यो परमेश्वरको काम सधैँ अगाडि दिशामा बढिरहेको छ भन्ने सङ्केत हो। परमेश्वर सधैँ परमेश्वर नै हुनुहुन्छ र उहाँ कहिले पनि शैतान बन्नुहुन्न। शैतान सधैँ शैतान नै रहन्छ र त्यो कहिले परमेश्वर बन्ने छैन। परमेश्वरको बुद्धि, परमेश्वरको आश्चर्यता, परमेश्वरको धार्मिकता र परमेश्वरको महिमा कहिल्यै परिवर्तन हुँदैन। उहाँको सार र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो कहिले परिवर्तन हुँदैन। तर उहाँको कामको विषयमा भन्दा यो सधैँ अगाडि बढिरहेको हुन्छ, सधैँ गहिरो हुँदै जान्छ, किनकि उहाँ सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न। हरेक युगमा परमेश्वरले नयाँ नाउँ धारण गर्नुहुन्छ। हरेक युगमा उहाँले नयाँ काम गर्नुहुन्छ र प्रत्येक युगमा उहाँले आफ्ना सृष्टिहरूलाई उहाँको नयाँ इच्छा र नयाँ स्वभाव देखाउनुहुन्छ। यदि नयाँ युगमा मानिसहरू परमेश्वरको नयाँ स्वभाव प्रकट भएको देख्न असफल हुन्छन् भने के तिनीहरूले उहाँलाई सदाका लागि क्रुसमा टाङ्ने छैनन् र त्यसो गरेर के तिनीहरूले परमेश्वरको परिभाषा दिँदैनन् र? मैले इस्राएलमा मेरो काम गर्दा यहोवा नाउँ धारण गरे र यसको अर्थ इस्राएलीहरूको परमेश्वर भन्ने हुन्छ। जसले मानिसलाई ठिठ्याउनुहुन्छ, मानिसलाई शराप दिनुहुन्छ, मानिसको जीवनको मार्गदर्शन गर्नुहुन्छ। त्यो परमेश्वर जसले महान शक्ति धारण गर्नुहुन्छ र जो बुद्धिले पूर्ण हुनुहुन्छ। येशू इम्मानुएल हुनुहुन्छ, जसको अर्थ प्रेमले पूर्ण र करुणाले पूर्ण पाप बलि भन्ने हुन्छ र जसले मानिसलाई उद्धार गर्नुहुन्छ। उहाँले अनुग्रहको युगको काम गर्नुभयो र उहाँले अनुग्रहको युग प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले व्यवस्थापन योजनाको कामको एक हिस्साको मात्र प्रतिनिधित्व गर्न सक्नुहुन्छ। येशूको नाउँ अनुग्रहको युगका मानिसहरूलाई नयाँ जन्म दिन र मुक्त गर्न अस्तित्वमा आयो र यो समग्र मानव जातिको उद्धारको निम्ति एउटा विशेष नाउँ हो। यसैले येशूको नाउँले उद्धारको कामको प्रतिनिधित्व गर्छ र अनुग्रहको युगलाई सूचित गर्छ। यहोवा नाउँ व्यवस्थाको अधीनमा बसेका इस्राएलका मानिसहरूको निम्ति विशेष नाउँ हो। कामको हरेक युग र हरेक चरणमा मेरो नाउँ आधारहीन छैन, तर यसले प्रतिनिधिमूलक महत्त्व राख्छ। हरेक नाउँले एउटा युगको प्रतिनिधित्व गर्छ। यहोवाले व्यवस्थाको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो इस्राएलका मानिसहरूले आराधना गर्ने परमेश्वरलाई बोलाउने आदरार्थी नाम हो। येशूले अनुग्रहको युगको प्रतिनिधित्व गर्नुहुन्छ र यो अनुग्रहको युगको अवधिमा उद्धार पाएकाहरू सबैका परमेश्वरको नाउँ हो। यदि मानिसले अझै आखिरी दिनहरूको अवधिमा मुक्तिदाता येशूको आगमनको चाह गर्छ र अझै उहाँले यहुदियामा वहन गर्नुभएको स्वरूपमा उहाँ आउनु भएको
अपेक्षा गर्छ भने सम्पूर्ण 6000 वर्षको व्यवस्थापन योजना उद्धारको युगमा रोकिन्थ्यो र अलिकता पनि अघि बढ्न सक्दैनथ्यो। यसको अलावा आखिरी दिनहरू कहिल्यै आउने थिएन र त्यो युगको अन्त कहिले हुने थिएन, किनभने मुक्तिदाता येशू मानव जातिको उद्धार र मुक्तिको निम्ति मात्र हुनुहुन्छ। अनुग्रहको युगका सबै पापीहरूका खातिर मात्र मैले येशूको नाउँ धारण गरेँ, तर मैले समग्र मानव जातिलाई अन्तमा ल्याउने नाउँ यो होइन। यहोवा, येशू र मसीह सबैले मेरो आत्माको प्रतिनिधित्व गर्ने भए पनि यी नाउँहरूले मेरो व्यवस्थापन योजनाको विभिन्न युगहरूलाई सूचित गर्छन् र समग्र रूपमा मेरो प्रतिनिधित्व गर्दैनन्। पृथ्वीका मानिसहरूले मलाई पुकार्ने नाउँहरूले मेरो समग्र स्वभाव र म जे छु सो सारा कुरालाई व्यक्त गर्न सक्दैनन्। तिनीहरू विभिन्न युगहरूको अवधिमा मलाई पुकारिने विभिन्न नाउँहरू मात्र हुन्। त्यसैले जब अन्तिम युग, आखिरी दिनहरूको युग आउँछ, मेरो नाउँ फेरि बदलिनेछ। मसीह भन्नु त छोडिदिउँ, मलाई यहोवा वा येशू पनि भनिने छैन। मलाई शक्तिशाली, सर्वशक्तिमान परमेश्वर स्वयं भनिनेछ र म यही नाउँमा समग्र युगको अन्त ल्याउनेछु। म कुनै समय यहोवाको रूपमा चिनिन्थे, मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसहरूले प्रेम र आदर साथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसहरूले विगतको समयमा चिनेको यहोवा वा येशू होइन, म त आखिरी दिनहरूमा फर्केर आएको परमेश्वर, युगको अन्त ल्याउने परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण भएको र अधिकार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ। मानिसहरू कहिले पनि मसँग सम्बद्ध भएका छैनन्, मलाई कहिले चिनेका छैनन् र सदैव मेरो स्वभावप्रति अनभिज्ञ भएका छन्। संसारको सृष्टिदेखि अहिलेसम्म नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा मानिसमा देखा पर्नुहुने र मानिसहरूमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ सत्य र वास्तविक रूपमा उज्जवल सूर्य र प्रज्वलित ज्वाला जस्तै शक्ति र अधिकारले पूर्ण भएर वास गर्नुहुन्छ। मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चिज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चिज छैन। अन्तमा मेरा वचनहरूको कारणले सबै जातिहरूलाई आशिष दिइनेछ र मेरो वचनहरूको कारणले टुक्रा टुक्रा पारिनेछ। यसरी आखिरी दिनहरूको अवधिका सबै मानिसहरूले म फर्केर आएको मुक्तिदाता हुँ र म सारा मानव जातिमाथि विजय हासिल गर्ने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसको निम्ति पाप बलि थिए, तर म आखिरी दिनहरूमा सबै थोकलाई भस्म गर्ने सूर्यको ज्वालाका साथसाथै सबै थोकलाई उद्दाङ्गो पार्ने धार्मिकताको सूर्य पनि भएको छु भनी सबैले देख्नेछन्। आखिरी दिनहरूका मेरो काम यही हो। मैले यो नाउँ धारण गरे र यो स्वभाव हासिल गरे ताकि म धर्मी परमेश्वर, उज्जवल सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबै मानिसहरूले देखुन् र ताकि सबैले म एकमात्र साँचो परमेश्वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो रूप देख्न सकुन्। म इस्राएलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन, म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ। सर्वशक्तिमान परमेश्वरका वचनहरूले स्पष्ट नै परमेश्वरले हरेक युगमा कामको निम्ति नाम प्रयोग गर्ने कुरा र उहाँका नामसँग सम्बन्धी सत्यताहरू व्याख्या गर्छन्। परमेश्वरको नाम युग र गर्नुहुने कामसँगै परिवर्तन हुन्छ।
उहाँको प्रत्येक नामले त्यो युगमा गरिरहेको कामलाई देखाउँछ। तर परमेश्वरको नाम वा काम परिवर्तन भए पनि उहाँको सार परिवर्तन हुँदैन। परमेश्वर सधैँ परमेश्वर नै हुनुहुन्छ। व्यवस्थाको युगमा परमेश्वरले यहोवाको नाममा व्यवस्था जारी गर्नुभयो र पृथ्वीमा मानव जातिको जीवन डोर्याउनुभयो। मानिसलाई पाप चिन्ह र यहोवा परमेश्वरको आराधना गर्न सिकाउनुभयो। अनुग्रहको युगमा परमेश्वरको आत्मा देहधारी हुनुभयो। येशूको नाममा सत्यताहरू व्यक्त गर्नुभयो र छुटकाराको काम गर्नुभयो। अन्ततः उहाँलाई क्रुसमा टाँगियो र मानिस जातिको पाप बलि बन्नुभयो र हामीलाई पापबाट छुटकारा दिनुभयो। अहिले फेरि आखिरी दिनहरूमा देहधारी हुनुभएको छ र सर्वशक्तिमान परमेश्वरको नाममा मानव जातिलाई न्याय गर्न र शुद्ध पार्न सत्यताहरू व्यक्त गर्दै काम गरिरहनु भएको छ। हामीलाई पापबाट र शैतानका शक्तिहरूबाट मुक्ति दिँदै यो अन्धकार र दुष्ट संसारलाई अन्त्य गर्दै हुनुहुन्छ। उहाँले मानिसलाई सुन्दर गन्तव्यमा लैजानुहुनेछ। यसरी मुक्ति दिने परमेश्वरको 6000 वर्ष व्यवस्थापन योजना पूरा हुनेछ। परमेश्वरको कामका तथ्यहरूले हामीलाई देखाउँछ कि यहोवा, येशू र सर्वशक्तिमान परमेश्वर प्रत्येक नामले मुक्ति दिने कामको 3 फरक चरणको प्रतिनिधित्व गर्छन्। उहाँको नाम र काम परिवर्तन भइरहेको देखिए पनि उहाँको सार परिवर्तन हुँदैन। परमेश्वरको स्वभाव र उहाँसँग जे छ र जे हुनुहुन्छ त्यो कहिले परिवर्तन हुँदैन। उहाँ मानव जातिलाई अगुवाई गर्ने, छुटकारा दिने र पूर्ण रूपमा मुक्ति दिने परमेश्वर नै रहिरहनुहुन्छ। जब हामी व्यवस्थाको युगको पुरानो करारका यहोवा परमेश्वरका वचनहरूलाई, अनुग्रहको युगमा प्रभु येशूले बोल्नुभएका वचनहरूलाई र अहिले राजाको युगका सर्वशक्तिमान परमेश्वरका वचनहरूलाई हेर्छौँ, यी सत्यताहरू एउटै आत्माबाट आएका र ती एउटै आत्माका वाणीहरू हुन् भन्ने देख्न सक्छौँ। किनकि हरेक युगका परमेश्वरका वाणीहरूमा उहाँको प्रेम र धर्मी स्वभाव समावेश हुन्छन्। ती भित्र परमेश्वरसँग जे छ त्यो समावेश हुन्छन्। उहाँको स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो सबैले एकमात्र साँचो परमेश्वरको सार, कुराहरू र अस्तित्वलाई निर्माण गर्छन्। अनुग्रहको युगमा प्रभु येशूले बोल्नु भएको सुन्नु यहोवा परमेश्वरको आवाज सुन्नु जस्तै थियो। जब हामी सर्वशक्तिमान परमेश्वरका वचनहरू सुन्छौँ, यो प्रभु येशूले हामीसँग बोलिरहनु भएको र यहोवा परमेश्वरले हामीसँग बोलिरहनु भएको जस्तै हुन्छ। यसले 3 चरणका कामहरू एउटै परमेश्वरले गर्नुभएको प्रमाणित गर्छ। परमेश्वरको नाम परिवर्तन हुन्छन्, तर उहाँको सार, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो र धर्मी स्वभावमा कुनै परिवर्तन हुँदैन। सर्वशक्तिमान परमेश्वरको सबै काम प्रभु येशूकै कामबाट आएका हुन्। यो चरण छुटकाराको कामको जगमा निर्मित अझै गहन र उच्च काम हो। मानव जातिलाई धुने र मुक्ति दिने काम हो। सर्वशक्तिमान परमेश्वरले सत्यताहरू व्यक्त गर्नुभएको छ। बाइबलका रहस्यहरू प्रकट गर्नुभएको मात्रै छैन, मुक्ति दिने परमेश्वरको 6000 वर्ष व्यवस्थापन योजनाका रहस्यहरू पनि खुलासा गर्नुभएको छ। जस्तै व्यवस्थापन कार्यमा रहेको आफ्नो उद्देश्यहरू, कसरी मुक्ति दिन उहाँ 3 चरणहरूको प्रयोग गर्नुहुन्छ, देह धारणका रहस्यहरू, कसरी मानव जातिलाई न्याय गर्ने, धुने र मुक्ति दिने काम, कसरी हर व्यक्तिको गन्तव्य निर्धारण गरिन्छ, कसरी पृथ्वीमा ख्रिस्ट राज्य पूरा हुन्छ र अन्य कुरा। उहाँले मानिसको भ्रष्टता पनि प्रकट गर्नुहुन्छ। उहाँले मानिसको शैतानी, परमेश्वर विरोधी प्रकृतिको खुलासा पनि गर्नुहुन्छ। उहाँले मानव जातिले अभ्यास गर्नुपर्ने सत्यताको बारेमा पनि भन्नुहुन्छ र हाम्रो भ्रष्टता त्याग्ने र स्वभाव परिवर्तन गर्ने व्यवहारिक मार्ग दिनुहुन्छ। सर्वशक्तिमान परमेश्वरका सत्यताहरू मानिसलाई शुद्ध हुन र मुक्ति पाउन चाहिने सत्यताहरू हुन् र यिनले प्रभु येशूको यो अगमवाणीलाई पूरा गर्छन्। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको कामले मानिसलाई पूर्ण रूपमा धुन्छ र मुक्ति दिन्छ। मुक्तिको लागि पूर्व निर्धारित गर्नुभएका सबैलाई उहाँको अघि न्याय र सजायद्वारा शुद्ध पार्न ल्याउँछ। उहाँले विजेताहरूको समूह निर्माण गरिसक्नु भएको छ। अहिले विपत्तिहरू सुरु भएको छ र परमेश्वरले इनाम र सजाय दिन सुरु गर्नुभएको छ। परमेश्वरको विरोध गर्ने मानिसहरूलाई नष्ट गरिनेछ, जबकि शुद्ध भएकाहरूलाई परमेश्वरले विपत्तिहरूमा रक्षा गरी जीवित राख्नुहुनेछ। विपत्तिहरूपछि पृथ्वीमा ख्रिस्टको राज्य देखा पर्नेछ र प्रकाशको पुस्तकका यी अगमबाडीहरू पूरा हुनेछन्। यस संसारका राज्यहरू हाम्रा प्रभु र उहाँका ख्रिस्टको राज्य बनेको छ र उहाँले सदा सदा राज्य गर्नुहुनेछ। हल्लेलुया, किनभने परमप्रभु सर्वशक्तिमान परमेश्वरले शासन गर्नुहुन्छ। हेर, परमेश्वरको वासस्थान मानिससँग छ र उहाँ तिनीहरूसँग बस्नुहुनेछ। तिनीहरू उहाँका मानिसहरू हुनेछन् र परमेश्वर स्वयं तिनीहरूसँग हुनुहुनेछ र तिनीहरूका परमेश्वर हुनुहुनेछ। अनि परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसुहरू पुछिदिनुहुनेछ अनि त्यहाँ कुनै मृत्यु हुने छैन, न शोक, न त रोदन नै हुनेछ, न त त्यहाँ कुनै पीडा नै हुनेछ, किनकि अगाडिका कुराहरू बितिगएका छन्। सर्वशक्तिमान परमेश्वरले धेरै सत्यताहरू व्यक्त गरी महान काम हासिल गर्नुभएको छ। यसले प्रमाणित गर्छ कि उहाँ मानिसको पुत्रको रूपमा काम गर्न देखा पर्नुभएको परमेश्वरको आत्मा हुनुहुन्छ। उहाँलाई येशू भनिँदैन र उहाँ यहुदी प्रभु येशूको रूपमा हुनुहुन्न, तर सर्वशक्तिमान परमेश्वरका आत्मा प्रभु येशूकै आत्मा हो। सर्वशक्तिमान परमेश्वर प्रभु येशू र यहोवा एउटै परमेश्वर हुनुहुन्छ। यो कुरा बुझ्नु भएपछि सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्नु प्रभु येशूलाई धोका दिनु हो भन्न सक्नुहुन्न, किनकि सर्वशक्तिमान परमेश्वरलाई स्वागत गर्नु, प्रभुलाई स्वागत गर्नु र परमेश्वरको अघि उठाइ लगिनु हो। धार्मिक संसारका धेरैजना अझै पनि धर्मशास्त्रको शाब्दिक अर्थमा येशूको नाममा नै टाँसिरहेका छन्। उहाँ बादलमा आउने प्रतीक्षा गरिरहेका छन्। सर्वशक्तिमान परमेश्वरको कामको खोजी र अनुसन्धान गर्न चाहँदैनन्। उहाँले जति नै सत्यताहरू व्यक्त गर्नुभएको भए पनि तिनीहरूले यो परमेश्वरको आत्माबाट आएको हो, यो प्रभु येशूकै आत्मा हो भनी स्वीकार्दैनन्। तिनीहरूले सर्वशक्तिमान परमेश्वरलाई दोष दिने गर्छन्। के तिनले फरिसीहरूकै गल्ती गरिरहेका छैनन् र? तिनीहरूलाई यो प्रभु येशूप्रतिको भक्ति हो भन्ने लाग्छ, तर प्रभुले दुष्कर्मीहरू भनेर दोष दिनुभएको छ। प्रभु येशूले भन्नुभयो, त्यस दिन मलाई धेरैले यसो भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी गरेको र दियाबलसहरू धपाएनौँ र अनि अचम्मका कामहरू गरेनौँ र म घोषणा गर्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनिन, दुष्ट काम गर्नेहरू मबाट टाढा जाओ। त्यसैले प्रभुले तिनीहरूलाई हटाउनु हुनेछ। हामी सर्वशक्तिमान परमेश्वरका अरू वचनहरू हेरौँ। आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको नित्य रहने र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही सत्य नै हो र यो एक मात्र मार्ग हो जसद्वारा मानिसले परमेश्वरलाई चिन्नेछ र परमेश्वरद्वारा स्वीकार गरिनेछ। यदि त आखिरी दिनहरूका ख्रिस्टले प्रदान गर्नुभएको जीवनको खोजी गर्दैनस् भने तैँले कहिले पनि येशूको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिले पनि योग्य हुने छैनस्, किनभने त इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिले पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। यो यसैले हो किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौं वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ, जसलाई जीवनको पानी दिइएको छैन
तिनीहरू सदा सर्वदा नै लासहरू, शैतानका खेलौनाहरू अनि नरकका पुत्रहरू रहनेछन्। त्यसो भए तिनीहरूले परमेश्वरलाई कसरी देख्न सक्छन्? यदि तँ विगतलाई मात्र पक्रिराख्ने प्रयास गर्छस्, ठिङ्ग उभिएर काम कुराहरूलाई यथास्थितिमा राख्ने प्रयास मात्रै गर्छस् र यथास्थितिलाई परिवर्तन गर्ने र इतिहासलाई त्याग्ने प्रयास गर्दैनस् भने के त सधैँ परमेश्वरकै विरुद्धमा हुने छैनस् र? परमेश्वरको कार्यका चरणहरू उर्लेर आउने छालहरू अनि बेरिएर आउने चट्याङहरू जस्तै गहन र शक्तिशाली छन्। तैपनि त आफ्नो मूर्खतामा टाँसिँदै र केही पनि नगरिकन विनाशको प्रतीक्षा गर्दै निष्क्रिय रूपमा बस्छस्। यसरी तँलाई थुमाका पाइलाहरू पछ्याउने व्यक्तिको रूपमा कसरी लिन सकिन्छ? तैँले पक्रेर बसेको परमेश्वर सधैँ नयाँ र कहिले पुरानो नहुने परमेश्वर हुनुहुन्छ भनेर तैँले कसरी पुष्टि गर्न सक्छस्? अनि तेरा पहेँलो भइसकेका पुस्तकहरूले तँलाई कसरी नयाँ युगमा लैजान सक्छ? तिनले कसरी तँलाई परमेश्वरको कार्यका चरणहरूको खोजी गर्न अगुवाई गर्न सक्छन्? अनि के तिनले तँलाई स्वर्ग लैजान सक्छ? तैँले तेरो हातमा जे लिएको छस् ती तँलाई अस्थायी सान्त्वना दिने अक्षरहरू मात्र हुन्, जीवन दिन सक्ने सत्यताहरू होइनन्। तैँले पढ्ने धर्मशास्त्रका खण्डहरूले तेरो जिब्रोलाई मात्र समृद्ध तुल्याउन सक्छ र ती मानव जिन्दगी जान्न तँलाई सहयोग गर्न सक्ने दर्शनशास्त्रका शब्दहरू होइनन्। ती तँलाई सिद्धतामा लैजान सक्ने मार्गहरू हुने कुरा त परै जाओस्। के यो विसङ्गतिले तँलाई प्रतिबिम्बित गर्ने तुल्याउँदैन? के यसले तँलाई आफैभित्र समावेश रहेका रहस्यहरूलाई महसुस गर्ने तुल्याउँदैन र? के त परमेश्वरलाई भेट्नको लागि आफैले आफैलाई स्वर्ग लैजान सक्छस्? परमेश्वरको आगमन बिना के त परमेश्वरसँग पारिवारिक खुसीको आनन्द लिन आफैलाई स्वर्ग लैजान सक्छस्? के त अझै पनि सपना देखिरहेको छस्? त्यसो भए मेरो सुझाव छ, त सपना देख्न छोड अनि अहिले कसले काम गरिरहनु भएको छ हेर। अहिले आखिरी दिनहरूमा मानिसलाई मुक्ति दिने काम कसले गर्दै हुनुहुन्छ त्यो देख्नको लागि हेर। यदि त त्यसो गर्दैनस् भने तैँले कहिले सत्यता प्राप्त गर्ने छैनस् र कहिले जीवन प्राप्त गर्ने छैनस्। आजको लागि यतिमा नै टुङ्ग्याउँछौँ। तपाईसँग कुनै प्रश्नहरू छन् भने तल कमेन्टमा लेख्नुहोस्। थप व्यवहारिक मार्गनिर्देशन र सहयोगको लागि हामीसँग सहभागी भइरहनुहोस्। अर्को पटक भेटौँला।